बुद्धभूमिको आइपिओ शुक्रबार बाँडफाँड हुने 96%ले सेयर नपाउने। मध्य भोटेकोसीको आइपिओ बिक्री खुल्ला भयो। हेर्नुहोस् कस्तो छ कम्पनी, कति किता आवेदन दिने। अब सुरु गरौँ विषयवस्तुतर्फ। बुद्धभूमि नेपाल हाइड्रो पावर लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको सेयर शुक्रबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक सिभिल क्यापिटलले कम्पनीको सेयरको प्री अलटमेन्ट सकिएको जानकारी दिएको छ। आज बुधबार प्री अलटमेन्ट सकाएर शुक्रबार बाँडफाँड गर्ने भएको हो। कम्पनीले असोज 11 गतेदेखि 14 गतेसम्म सर्वसाधारणका लागि 8 करोड रुपैयाँ बराबरको 8 लाख किता साधारण सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 2% अर्थात् 16,000 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी 7,44,000 किता सर्वसाधारणलाई बाँडफाँड गरिने भएको हो। पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको आइपिओमा 21,11,819 जना आवेदकले 2,65,31,040 किता सेयर खरिदका लागि आवेदन दिएका छन्। यो सर्वसाधारणलाई निष्कासन गरेको 7,44,000 किताको 35.66 गुणा बढी हो। मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताका दरले सेयर बाँडफाँड हुनेछ। त्यस अनुसार योग्य आवेदक मध्येबाट 74,400 जनाले मात्रै 10 किता सेयर हात पार्नेछन्। त्यस अनुसार कुल आवेदक मध्ये 96% अर्थात् 20,37,000 भन्दा धेरैले सेयर नपाउने देखिन्छ। दर्शकहरू, अब कुरा गरौँ मध्य भोटेकोसीको आइपिओ खुल्ला र यो कम्पनी कस्तो रहेको छ भन्ने विषयको। मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडले आज बुधबार अर्थात् असोज 20 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले 90 करोड रुपैयाँ बराबरको 90 लाख किता सेयर निष्कासनमा ल्याएको हो। सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीका लागि र 5% अर्थात् 4,50,000 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 81,90,000 किता सेयरका लागि मात्रै सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले निष्कासन गरेको सेयरमा असोज 25 गतेसम्ममा आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरे कार्तिक 3 गतेसम्म म्याद थप हुनेछ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँका दरले न्यूनतम 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वास सदस्य, बैंक तथा वित्तीय संस्था र तोकिएका शाखा कार्यालयबाट र मेरो सेयरको वेब र एप मार्फत पनि आवेदन दिन सकिनेछ। कम्पनीले निष्कासन गरेको आइपिओलाई केयर रेटिङ नेपालले केयर NPBB स्क्वायर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पूरा गर्ने सक्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल IME बैंक रहेको छ भने प्रत्याभूतकर्ता नागरिक लगानी कोष रहेको छ। कम्पनीले सिन्धुपाल्चोक जिल्लाको साबिक 12 विषय नगरपालिका 5 मासिङ गाविस भोटेकोसी गाउँपालिकामा रन अफ रिभरमा आधारित 102 मेगावाट क्षमताको मध्य भोटेकोसी जलविद्युत आयोजनाको निर्माण गरिरहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 4,50 करोड रुपैयाँ रहेको छ। आयोजना प्रभावित स्थानीयलाई 60 करोड रुपैयाँ र सर्वसाधारणलाई 90 करोड रुपैयाँ गरी 1,50 करोड रुपैयाँको बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 6 अर्ब रुपैयाँ पुग्नेछ। अब कुरा गरौँ औसत जोखिम जनाउने रेटिङ। कम्पनीले निष्कासन गरेको आइपिओलाई केयर रेटिङ नेपालले केयर NPBB स्क्वायर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। केयर रेटिङ नेपालले कम्पनीको आइपिओलाई 2077 मङ्सिर 18 गते रेटिङ ग्रेड प्रदान गरेको हो। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म मात्र रहनेछ। कस्तो कम्पनी हो? मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2067 साउन 13 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज काठमाडौँमा रहेको छ। कम्पनीको आयोजनाको कार्य
लय र जलविद्युत केन्द्र भने सिन्धुपाल्चोक जिल्लाको साबिक 12 विषय नगरपालिका 5 र मासिङ गाविस भटेकोसी गाउँपालिकामा रहेको छ। कम्पनीले रन अफ रिभरमा आधारित 102 मेगावाट क्षमताको मध्य भटेकोसी जलविद्युत आयोजनाको निर्माण कार्य गरिरहेको छ। कम्पनीमा हाल चिलिमे जलविद्युत, नेपाल विद्युत प्राधिकरण, सिन्धुपाल्चोक हाइड्रो पावर, सिन्धु इन्भेस्टमेन्ट कम्पनी, नेपाल अरनिको हाइड्रो पावर र सिन्धु भटेकोसी हाइड्रो पावर कम्पनी संस्थापक शेयरधनी रहेका छन्। आयोजनाको कुल लागत 16 अर्ब 97 करोड 32 लाख रुपियाँ र प्रति मेगावाट लागत 16 करोड 64 लाख रुपियाँ लाग्ने कम्पनीको प्रक्षेपण रहेको छ। आइपिओ जारी गर्नुको उद्देश्य के रहेको छ त? कम्पनीले प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार जारी पुँजी 6 अर्ब रुपियाँको 10% अर्थात् 60 करोड रुपियाँ बराबरको 60 लाख किता स्थानीयवासीलाई र सर्वसाधारणलाई 15% अर्थात् 90 करोड रुपियाँ बराबरको 90 लाख किता सेयर गरी कुल 1 करोड 50 लाख किता निष्कासनमा ल्याएको हो। आइपिओ निष्कासन गरेर सङ्कलन भएको पुँजी कम्पनीले सिभिल, हाइड्रो तथा इलेक्ट्रोनिक मेकानिकल निर्माण कार्यका लागि 1 अर्ब रुपियाँ, इलेक्ट्रोमेकानिकल कार्यका लागि 30 करोड रुपियाँ, 220 केभीए ट्रान्समिसन लाइनको निर्माणका लागि 10 करोड रुपियाँ खर्च हुने कम्पनीले जनाएको छ। यस्तै परामर्शदाताका लागि 5 करोड र आयोजना सञ्चालनका लागि 5 अर्ब रुपियाँ खर्च हुने कम्पनीले जनाएको छ। 3 वर्षसम्म सञ्चित नाफा 1 अर्ब 28 करोड पुर्याउने कम्पनीले आर्थिक वर्ष 79-80 सम्ममा सञ्चित नाफा 1 अर्ब 28 करोड 14 लाख रुपियाँ पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2077-78 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीले 19 करोड 98 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2078-79 मा कम्पनीले 90 करोड 43 लाख रुपियाँ नाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 मा भने कम्पनी 5 करोड 50 लाख रुपियाँ नोक्सानीमा रहेको थियो। आर्थिक वर्ष 79-80 सम्ममा प्रतिशत नेटवर्थ 137 रुपियाँ 22 पैसा र प्रतिशत आम्दानी 21 रुपियाँ 36 पैसा पुग्ने कम्पनीको प्रक्षेपण रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रतिशत नेटवर्थ 100 रुपियाँ 79 पैसा र प्रतिशत आम्दानी 5 रुपियाँ रहेको थियो। आयोजनाको अनुमानित कुल लागत 16 अर्ब 97 करोड 22 लाख रुपियाँ, प्रति मेगावाट लागत 16 करोड 64 लाख रुपियाँ लाग्ने कम्पनीले प्रक्षेपण गरेको छ। साधारणतर्फ लगानी फिर्ता हुने अवधि साधारणतया लगानी फिर्ता हुने अवधि 7.70 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.48 वर्ष रहेको छ। पुँजी संरचना हाल कम्पनीको चुक्ता पुँजी 4 अर्ब 50 करोड रुपियाँ रहेको छ। स्थानीय बासिन्दा तथा सर्वसाधारणलाई 1 अर्ब 50 करोड रुपियाँ बराबरको आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी 6 अर्ब रुपियाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी 6 अर्ब 21 करोड रुपियाँ र जारी पुँजी 6 अर्ब रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनी शेयर स्वामित्व संस्थापक 51% सर्वसाधारणतर्फ 49% कायम हुनेछ। सञ्चालक समिति कम्पनीको सञ्चालक समितिमा 11 जना रहने व्यवस्था रहेको छ। सञ्चालक शेयरधनीको तर्फबाट 5 जना, सर्वसाधारण शेयरधनीको तर्फबाट 4 जना र 2 जना स्वतन्त्र गरी 1 को सञ्चालन समिति रहने व्यवस्था छ। अहिले संस्थापक समूह बाहेक अन्य समूहमा शेयर बिक्री नभएसम्म संस्थापक शेयरधनी चिलिमे जलविद्युत कम्पनीको तर्फबाट 4 जना, नेपाल विद्युत प्राधिकरणको 1 जना, कर्मचारी सञ्चय कोषको तर्फबाट 1 जना, अन्य संस्थापकहरूले मनोनयन गरेको 1 जना र 1 जना स्वतन्त्र सञ्चालक गरी 8 जनाको सञ्चालक समिति रहनेछ। हाल स्वतन्त्र सञ्चालक पद रिक्त रहेको कम्पनीले जनाएको छ। कम्पनी सञ्चालक समितिको अध्यक्षमा चिलिमे जलविद्युत कम्पनीबाट प्रतिनिधित्व गर्ने हरिहर नेउपाने रहेका छन्। त्यस्तै चिलिमे जलविद्युत कम्पनीबाट लेखनाथ कोइराला, तुलसीराम ढकाल, सुभाष कुमार मिश्र पनि सञ्चालक समितिका सदस्य रहेका छन्। कर्मचारी सञ्चय कोषको तर्फबाट ध्रुव भट्टराई, नेपाल विद्युत प्राधिकरणको तर्फबाट श्रीराम राज पाण्डे र सिन्धु इन्भेस्टमेन्ट कम्पनीको तर्फबाट नरेशलाल श्रेष्ठ सञ्चालक समितिमा रहेका छन्। नेपाल विद्युत प्राधिकरणमा विभिन्न तहमा रहेर 32 वर्ष काम गरेका रामगोपाल शिवाकोटी कम्पनीको प्रमुख कार्यकारी अधिकृत रहेका छन्।
भावी योजना तथा रणनीतिको विषयमा अब कुरा गरौँ। नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु कम्पनीको मुख्य रणनीति रहेको छ। त्यसका लागि नयाँ जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गर्ने र सो आयोजनाको निर्माण गरी उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरी देशमा रहेको ऊर्जा सङ्कटलाई केही हदसम्म कम गर्ने कम्पनीको योजना रहेको छ। कम्पनीद्वारा सञ्चय कोषसँग लिएको ऋणलाई आयोजना सम्पन्न भई पूर्ण रूपमा व्यावहारिक उत्पादन भए पश्चात सम्झौता बमोजिमको सावाको किस्ता तथा ब्याजसहित बुझाउनेछ। कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको उद्देश्य अनुरूप भावी योजना र रणनीतिमा सम्भाव्य जलविद्युत आयोजनाको पहिचान गरी अनुमति पत्र प्राप्त गरी सर्वेक्षण, निर्माण, सञ्चालन र व्यवस्थापन गर्ने र ती आयोजनाहरूबाट उत्पादित विद्युत शक्ति बिक्री गर्ने कम्पनीको अर्को उद्देश्य रहेको छ। विभिन्न जलविद्युत आयोजनाहरूको सर्वेक्षण, निर्माण, सञ्चालन र व्यवस्थापन गर्न अन्य कम्पनीसँग मिली लगानी गर्ने वा नयाँ कम्पनी स्थापना गरी सो कार्य गर्ने योजना रहेको छ। दर्शकहरू, यसरी तपाईहरूले अब आजदेखि मध्य भोटेकोसी जलविद्युत कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ।